नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुक समस्या नै समस्याको भुमरीमा रहेका बेला मंगलबारदेखि संसद अधिवेशन सुरु हुँदैछ। संसद जनताका प्रतिनिधिको थलो हो। संसदले कानून मात्रै बनाउँदैन, त्यहाँ जनताका मुद्दामा बहस हुन्छ। सांसदहरूले जनताका समस्यामा सरकारलाई ध्यानाकर्षण गराउने हो। तर संसद यति बेला प्रभावहीन बनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गएको अधिवेशनमा संसद अवरुद्ध गर्यो। दल विभाजनको असर संसदमा देखियो। एमाले संसद अवरुद्ध गर्ने छनक दिएको छ। जनताका मुद्दा मुखरित हुन पाउनुपर्ने थलोलाई अवरुद्ध पार्नु हुँदैन। सरकारको काम कारबाही कसरी प्रभावकारी बनाउने भन्नेमा संसदका प्रमुख दलहरू लाग्नुपर्छ। अब संसद बन्द होइन, जनसमस्या समाधानको थलो हुनुपर्छ। यता देशभरका किसान यति बेला मलको हाहाकार हुँदा पीडामा छन्। हिउँदे बाली उत्पादनका लागि आवश्यक रासायनिक मलको बन्दोबस्त गर्न सरकार अक्षम भएको छ। मलको माग एकाएक हुने विषय होइन, यो नियमित नै हुन्छ। पूर्व आँकडा प्रष्ट हुने भएकोले तयारी गर्न सकिन्छ, तर नेपालमा सदैव मल अभाव हुने गर्छ। के गर्ने? कृषि प्रधान देशमा कृषकको नियति नै अभाव र तनाव छ। न हामी कृषि प्रविधि न औजारका हिसाबले सक्षम छौं, न त कृषिको दक्ष जनशक्ति तथा कामदार नै सहज रूपमा पाइन्छ। किनेर सजिलै लिन सकिने भनेको त त्यही मल र बिउ नै थियो, तर कहिलेकाहीँ त बिउ पनि पाइँदैन। पाइहाले पनि गलत बिउ पर्छ अनि मलको त सधैँ हाहाकार नै हुने गरेको छ। किसानका दुःख कति कति सरकार र राजनैतिक दलहरूले यसतर्फ पनि ध्यान दिनै पर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कांग्रेसको सभापति पदाधिकारी र केन्द्रीय सदस्य चुनावी मैदानमा। नेतृत्वमा देउबा र शेखर कोइराला बीच मुख्य प्रतिस्पर्धा। 50% माथि मत नल्याए सभापतिका लागि दोस्रो चरणको मतदान हुने। व्यवस्थापिका संसदको अधिवेशन मंगलबार सुरु हुने। अमेरिकी सहयोग परियोजना MCC चासो र प्राथमिकतामा 6 वटा अध्यादेश पेश हुने। एमाले भने संसद अवरुद्ध गर्ने पक्षमा। विद्यालय शिक्षा सुधारको मुद्दा कागजमै सीमित। कतै शिक्षक छन्, विद्यार्थी छैनन्, कतै शिक्षक अभाव। विद्यार्थी र शिक्षक दुवै भएकोमा पनि विद्यालय भवनकै अभाव। शेयर बजार बारे प्रचण्डको अभिव्यक्तिले नेप्से सूचकमा प्रत्यक्ष प्रभाव। सोमबार मात्रै 80 अङ्कको गिरावट। माओवादी पार्टी नै पुँजी बजार विरोधी रहेको भन्दै लगानीकर्ता असन्तुष्ट। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। र ए डिभिजन लिग फुटबलमा संकटा क्लबको सनसनीपूर्ण जित। विभागीय टोली नेपाल पुलिसलाई 1-0 अन्तरले हराएको संकटाका लागि निरज बस्नेतको निर्णायक गोल। हामी निरन्तर न्यूजमा छौं। सुरुमा नेपाली कांग्रेसको महाधिवेशन सम्बन्धी प्रसंग। उत्साह, एकता र रूपान्तरण। नेपाली कांग्रेस 14औं महाधिवेशन नेतृत्वको निरन्तरता कि परिवर्तन। महाभिडन्त। नेपाली कांग्रेसको 14औं महाधिवेशन मार्फत नेतृत्व चयनका लागि मतदान जारी छ। सोमबार बिहान 8 बजेदेखि नै मतदान सुरु हुने भनिए पनि ढिलो गरी सुरु भएको मतदान हालसम्म जारी भएको हो। यसअघि निर्वाचन समितिले 5 बजे नै मतदान सकाउने बताए पनि ढिलो गरी मतदान सुरु भएकोले समयमै मतदान सम्पन्न नहुने अवस्था बनेको हो। कांग्रेसमा 13 पदाधिकारी सहित 134 नयाँ कार्य समिति सदस्य चयनका लागि मतदान जारी रहेको छ। पटक पटक मतदान प्रक्रिया प्रभावित हुँदा समयमै मतदान सम्पन्न हुन सकेन। कहिले मतपत्र सकिने, कहिले मतपत्रमा हस्ताक्षर गर्न नभ्याउने जस्ता समस्याले अवरोध आउँदा मतदाता आक्रोशित बनेका छन्। कांग्रेसका 4743 महाधिवेशन प्रतिनिधि मतदानमा सहभागी छन्।
आजै मतदान सम्पन्न गरी सभापतिको मतगणना सुरु गर्ने बताइएको छ। अन्य पदाधिकारी भने मंगलबारदेखि मात्रै मतगणना गर्ने तयारी रहेको निर्वाचन समितिले जनाएको छ। कांग्रेस विधान अनुसार सभापतिमा निर्वाचित हुन 51% मत प्राप्त गर्नुपर्ने हुन्छ। वर्तमान समीकरण हेर्दा कुनै पनि उम्मेदवारले पहिलो चरणमा 51% ल्याउन कठिन हुन सक्ने विश्लेषण गरिएको छ। यदि त्यसो भएन भने सबैभन्दा बढी मत ल्याउने 2 उम्मेदवार बीच पुनः निर्वाचन गरिनेछ। सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र सदस्य सहित 134 पदका लागि भइरहेको निर्वाचनमा 486 प्रतिस्पर्धामा छन्। 2 उपसभापतिका लागि 7 जना, 2 महामन्त्रीका लागि 6 र 8 सहमहामन्त्रीका लागि 19 नेताले उम्मेदवारी दिएका छन्। त्यस्तै 121 सदस्यका लागि 449 जना चुनावी मैदानमा छन्। यसबारे थप जानकारी दिनका लागि हाम्रा टिभी जर्नालिस्ट उपेन्द्र शाही मतदान स्थलबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उपेन्द्र, मतदान प्रक्रिया सकिएको, मतगणनाको बारेमा के छ, थप जानकारी गराइदिनुस् न। पक्कै पनि आज नेपाली कांग्रेसको महाधिवेशनको मुख्य दिन निर्वाचन बिहान करिब 8 बजेदेखि हुने पूर्व कार्यतालिका थियो। तर मतपत्र नभएका कारण चाहिँ करिब 4 घण्टा ढिलो 11:30 बजेदेखि चाहिँ निर्वाचन सुरु भयो। बिहानदेखि नै महाधिवेशन प्रतिनिधिहरू राष्ट्रिय सभागृह स्थित मतदान केन्द्रमा आइरहेका छन् र बिहानदेखि नै मतदान गरिरहेका छन्। ढिलो गरी सुरु भएको मध्याह्नबाट सुरु भएको मतदानमा अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएअनुसार 3500 भन्दा धेरै महाधिवेशन प्रतिनिधिहरूले चाहिँ मतदान गरिसकेको अवस्था छ। यस विषयमा थप जानकारी दिनको लागि हामीसँग अहिले मिडिया सेन्टरका सहसंयोजक कृष्ण केसी हुनुहुन्छ। हामी उहाँलाई जोड्छौँ। सर, यहाँलाई स्वागत छ। हस्, नमस्कार। अहिलेसम्म मतगणना कति भयो र बिहान जुन पूर्व निर्धारित कार्यतालिका थियो त्यो ढिलाइ चाहिँ किन भयो? अहिलेसम्म मतगणना 3508 हो। तर बिहानको जुन ढिलाइ भन्नुभयो तपाईँले, बिहान खास अब त्यो प्राविधिक कारणबाट अलिकति ढिलो हुन गएको। अब ठुल्ठुलो निर्वाचनमा त्यस्तो भइ नै हाल्छ। त्यसलाई त्यति ठुलो चाहिँ इस्यु गराउन चाहिँ मिल्दैन। बिहान अब हामीले खास 8 बजे भनेको, अब मान्छे 8 बजे जम्मा हुँदाखेरि 9 बजेबाट सुरु गर्ने भन्ने चाहिँ हाम्रो योजना थियो। तर 9 बजेबाट चाहिँ अलिकति प्राविधिक कारणले गर्दाखेरि हामी 11:45मा 11 बजेतिरबाट चाहिँ हामीले सुरु गऱ्यौँ र हामीले पहिलो अपडेट चाहिँ 11:45मा गरेको थियो मिडिया सेन्टरबाट। त्यसले गर्दाखेरि त्यसलाई त्यति ढिलो भन्न चाहिँ नमिल्ला। अहिलेको ताजा अवस्था चाहिँ के छ? अहिलेसम्म कति मतदान भयो, यो विषयमा अलिकति जानकारी दिनु। होइन, अहिलेसम्म 3508 चाहिँ मतदान भएको हो। त्यसमा त हाम्रो 3वटा मतदान केन्द्र छ। एउटा चाहिँ भित्र प्रदर्शनी हल छ, जुन भ्रिगुडी मण्डपभित्र। त्यो प्रदर्शनी हलमा चाहिँ 1100 मतदान भएको छ। अनि त्यसपछि हामीले यो प्राङ्गण बाहिरपट्टि, जुन हलको बाहिरपट्टि, त्यहाँ चाहिँ कहिले पार्किङ गर्छन्, कहिले चाहिँ एक्जिबिसन गर्छन्, त्यसलाई हामीले प्राङ्गण बनाएका छौँ। धेरैजसो मान्छेले त्यसलाई पार्किङ भन्ने गराएर छन्। पार्किङ होइन, प्राङ्गणमा त्यहाँ चाहिँ छ 1308 मत खस्या छ त्यो उसबाट। अनि यता राष्ट्रिय सभागृह जहाँ हामी अहिले छौँ त्यसमा चाहिँ 1100 मत खस्या छ। यो आधा घन्टा अगाडिको अपडेट हो। तपाईँले मलाई यहाँ बोलाउँदाखेरि यहाँ समय चाहिँ अलिकति गर्दाखेरि यसबाट अलिक माथि जान सक्छ। अहिले एक्ज्याक्ट चाहिँ 3508 मत खसेको चाहिँ म भन्न सक्छु। अब अहिलेको यो अवस्थालाई हेरेर अब कतिखेर चाहिँ मतदान सकिएला र तपाईँहरूले मतगणना चाहिँ कहिलेसम्म गर्नुहुन्छ, कहिलेबाट सुरु गर्नुहुन्छ? अहिलेसम्मको ट्रेन हेर्दाखेरि मतदाताहरूले मत खसालेको र त्यसको चाहिँ धेरै उम्मेदवारहरू भएको हुनाले करिब 1 जना मतदातालाई 45 मिनटदेखि 1 घन्टासम्म लाग्छ त्यो चिन्ह लगाउनलाई। त्यसले गर्दा अहिलेसम्मको ट्रेन हेर्दा आधा घन्टादेखि 45 मिनटसम्म सिद्ध्याएको चाहिँ रेकर्डहरू प्रायः छन्। अब धेरै छैन। अब 4700 चान्चुन मतदाताहरू भएकोमा 3500 खस्यो भनेपछि त लगभग 700 जति खस्न बाँकी छ। 1 घन्टा 1.5 घन्टामा चाहिँ त्यो सिद्धिन्छ।
किन धेरैले एकैचोटि मतदान गर्न सक्ने हामीले चाहिँ बुथहरू गराएका छौँ। त्यसले गर्दाखेरि करिब 1 घन्टामा चाहिँ सिद्धिन्छ। अब जानकारीको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। सुषमा, हामीले चाहिँ निर्वाचन समितिबाट जानकारी लिँदाखेरि अहिलेसम्म 3500 भन्दा धेरै मत खसिसकेको छ र अब करिब 700 मत खस्नु बाँकी छ र त्यो 700 मत खसिसकेपछि मतगणना सुरु हुने हामीले जानकारी प्राप्त गरेका छौँ। सुषमा, हजुर, हस्, जानकारीको लागि धन्यवाद। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र शाही जोडिनु भएको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत अहिले नयाँ नेतृत्व चयनको लागि मतदान प्रक्रिया जारी छ। मतदान प्रक्रियामै केन्द्रित भएर हामीले थप जानकारी लिएका थियौं। फेरि पनि प्रसङ्ग नेपाली कांग्रेसको 14औं महाधिवेशनकै। नेपाली कांग्रेसभित्र पुस्तान्तरणको बहस नियमित रूपमा चल्ने गरेको छ, तर वास्तविक नेतृत्व परिवर्तन हुने समय अर्थात् महाधिवेशनमा पुरानै पुस्ता हावी हुने प्रवृत्ति यो पुस्तान्तरणको बहसलाई सार्थक बन्न दिने गरेको छैन। 14औं महाधिवेशनमा यही प्रवृत्ति दोहोरिने सम्भावना बढिरहेको छ। यो महाधिवेशनले विगतको परम्परालाई तोड्न सक्छ कि सक्दैन भन्ने प्रश्न समेत यति बेला पेचिलो बनिरहेको छ। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन जारी छ। जारी महाधिवेशनमा उत्साहजनक रूपमा महाधिवेशन प्रतिनिधिको सहभागिता पनि देखिन्छ। अचम्म त के छ भने नेपाली कांग्रेस जस्तो लामो विरासत बोकेको पार्टीमा पनि 14औं महाधिवेशनमा करिब 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि युवा अवस्थाका छन्। तर पार्टीको नेतृत्वका प्रत्याशीमा भने अधिकांश अनुहार पुरानै देखिएको छ। अझ पार्टीभित्रको समीकरण हेर्ने हो भने यो पटक पनि कांग्रेसमा पुरानै पुस्ता हावी हुने देखिन्छ। कांग्रेसका अधिकांश नेता भने युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्दा पनि युवाहरू नै अगाडि आएर नेतृत्व लिनुपर्ने मत राख्छन्। युवा नेताहरूले आफैले पनि उम्मेदवार बन्ने हिम्मत र साहस गर्नुपर्छ नि त। उम्मेदवार बन्नको लागि कसैले रोकेको छैन। तर राजनीतिक दल विचारमा चल्ने भएकोले उमेरलाई भन्दा पनि विचारलाई हेर्नुपर्नेमा कतिपय नेताको जोड छ। उमेर मात्रैको कुरा मैले भन्दिनँ, ऊर्जा, क्रियाशीलता, त्यसपछि दृष्टि, दूरदृष्टि नेपाली कांग्रेस साझा लोलाको छ, सुस्ताको छ। यसको पुनर्जागरण आवश्यक छ। पुनर्जागरण गर्दा मात्रै नेपाली कांग्रेसलाई आम जनताको बीचमा सबैभन्दा प्रिय पार्टी बनाउन सकिन्छ। केही नेताले भने यो महाधिवेशनले कांग्रेसलाई युवामय बनाउने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसको यो अघिल्लो अधिवेशनमा हामीले धेरै परिवर्तन गर्न सकेको भए सायद यो अधिवेशनमा हामीले एउटा स्वाभाविक रूपले पनि अझै बढी फड्को मार्थ्यो होला। हाम्रो अघिल्लो अधिवेशनबाटै जाम भएर बसेको हुनाले गर्दा यो पटक धेरै कुरा एकैपटक बदल्ने कुरा सम्भव पनि नभएको पनि होला। तर पनि मलाई के लाग्छ भने पार्टीको हामीले सभापतिको प्रत्याशी, महामन्त्रीको प्रत्याशी हामीले हेऱ्यौँ भने एउटा खालको परिणाम आउँदै गर्दाखेरि त पार्टीमा ठूलो बदलाव चाहिँ अहिलेकै अधिवेशनमा पनि आउन सक्ने सम्भावना त खुलेको छ। हुन त कांग्रेसमा पुस्तान्तरणको प्रक्रिया सुस्त हुनुमा पुराना पुस्ता मात्रै जिम्मेवार छैनन्। युवा पुस्ताका नेताहरू पुराना पुस्ताको फेरो समातेर पार्टीमा अघि आउनमै ध्यान केन्द्रित गर्दा कांग्रेस जस्तो पार्टीमा पुस्तान्तरणको बहस सार्थक हुन सकेको छैन। तर 14औं महाधिवेशनमा भने केही महत्त्वपूर्ण पदमा युवा पुस्ताको पनि प्रतिनिधित्व भएकोले विगतको परिपाटीको अन्त्य गर्न सक्छ कि सक्दैन त्यो विस्तारै खुल्दै जानेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा सरोज बस्यालको रिपोर्ट। विवाद, नाराबाजी र अवरोध बीच केही साता चलेर संघीय संसदको 9औं अधिवेशन अन्त्य भएको थियो। मंगलबारदेखि फेरि 10औं अधिवेशन सुरु हुँदैछ। नेकपा एमाले संसद अवरोध गर्ने जनाइरहँदा स्थिति पहिले भन्दा खासै फरक छैन। के होला त अब? हेरौं एक रिपोर्ट। संसदको 10औं अधिवेशनको सर्वाधिक पेचिलो र चासोको विषय हो अमेरिकी सहयोग परियोजना एमसीसी। 5 वर्ष यताका सबै सरकार र सत्तासीन दल कुनै न कुनै रूपमा एमसीसीमा मुछिसकेका छन्। तर पछिल्लो 1 वर्ष यता एमसीसी राष्ट्रघाती भनेर सर्वत्र प्रहार र आवाज आइरहेकोले अवस्था त्यति सहज छैन। विगतमा सम्झौता गरिसकेकाले अस्वीकार गर्न पनि अप्ठ्यारा र पारित गर्न पनि जनस्तरसम्म यसको विरोध बीच सरकार र दलहरूलाई अप्ठ्यारो परिरहेको छ। एमसीसी बारे नेपाली कांग्रेस मात्र स्पष्ट देखिएको छ। प्रतिपक्षमा हुँदा पनि कांग्रेस एमसीसी को पक्षमा थियो र अहिले सत्तामा हुँदा पनि सत्तासीन माओवादी केन्द्र भने अहिलेसम्म यो मामिलामा कठोर देखिएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले चाहेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लचक हुनेछन्।
नेकपा एकीकृत समाजवादी पनि प्रधानमन्त्रीको चाहना विपरीत जान सक्दैन। एमसीसीमा देउवालाई प्रचण्ड र माधव नेपालको साथ नभएमा सत्ता समीकरण नै फेरबदल हुन सक्नेसम्म विश्लेषण हुन थालेको छ। प्रचण्ड र माधव नेपाललाई खाल्डोमा लडाउने दाउमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसीलाई कार्ड बनाउन सक्ने सम्भावना पनि जीवितै छ। संसदबाट एमसीसी अनुमोदन गराउने पक्षमा माओवादी र एकीकृत समाजवादी तयार नभए ओलीले देउवा सरकारलाई साथ दिनेछन्। तर यो अवस्था आउने भन्दा पनि सत्तासीन दलहरू नै एमसीसी पारित गराउन एकमत हुने सम्भावना र संकेतहरू देखिएका छन्। यस्तै संसद अधिवेशनको अर्को पेचिलो मुद्दा एमालेको भूमिका नै रहनेछ। नेकपा एकीकृत समाजवादी दल अनाधिकृत रूपमा दर्ता भएको र आफ्नो दलले कारवाही गर्दा पनि माधव नेपालहरूलाई सभामुखले कारवाही नगरेको भन्दै नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ। यो मुद्दालाई एमाले अझै छोडेको छैन। सरकारले यस बीचमा जारी भएका आधा दर्जन अध्यादेशहरू संसदमा पेश गर्दैछ। अन्य नियमित कामकाज त हुने नै छन्, तर त्यसका लागि संसद अधिवेशनमा एमालेको भूमिका कस्तो होला? के एमाले संसद चल्न दिन्छ? यी प्रश्न पनि चासोको विषय बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिक आकाशमा कालो बादल मडारिरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले राजतन्त्रलाई यसअघि हटाए पनि पुनः फर्काउने कोसिस भइरहेको भन्दै नेपालको राजनीतिक आकाशमा देखिएको कालो बादल हटाउनु पर्ने बताउनु भएको हो। सोमबार काठमाडौँमा आयोजित पार्टी निकट चनेरा सोब्युको अखिल एप्स सार्वजनिक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीति गर्न मन लागे पार्टी खोल्न वा राजेन्द्र लिङदेनलाई अध्यक्ष मानेर राप्रपाको उपाध्यक्ष भएर बस्न पूर्व राजालाई सुझाव पनि दिनुभयो। असल भएर बस्नु छ भने राम्रो व्यापारी भएर बस्यो हुन्छ। राजनीति गर्नु छ भने कुनै पार्टीमा सामेल भए राम्रो होइन। राजेन्द्र लिङदेनलाई अध्यक्ष मान्नु छ भने उपाध्यक्ष भएर बसे पनि हुन्छ, सल्लाहकार भएर बसे पनि हुन्छ। को सदस्यता वितरण अभियानको पनि शुभारम्भ गरिएको थियो। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले नयाँ नेपाल बनाउने दायित्व एमालेको काँधमा रहेको बताउनु भएको छ। अखिल नेपाल महिला संघले सोमबार ललितपुरमा आयोजना गरेको समावेशिता सहित 1/3 महिला सहभागिता विषयको अन्तर्क्रियामा साक्यले अधिकार सहितको समृद्ध नेपाल एमाले बाहेकले बनाउन नसक्ने समेत बताउनु भयो। उहाँले मुलुक बनाउने एमालेको अभिभारालाई पूरा गर्नका लागि पार्टीभित्रको महिला शक्ति सशक्त भएर लाग्नुपर्ने धारणा पनि राख्नुभयो। अहिले देखिएको व्यथिति विकृतिलाई अन्त्य गर्दै मुलुकमा राजनीतिक स्थायित्व कायम गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले पार्टीलाई एकताबद्ध र विचारसहित विधियुक्त बनाउँदै समाजलाई रूपान्तरित गर्न एमाले मुख्य भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। पार्टी मात्रै बनाउने होइन, पार्टीलाई एकताबद्ध र विचारयुक्त विधियुक्त बनाउने फराकिलो बनाउँदै लाने कुराहरू छँदैछ। मार्क्सवाद लेनिनवाद हाम्रो जीवन दर्शन छ। त्यो जीवन दर्शनलाई आत्मसात गर्दै हामीले रूपान्तरण गरेर आफूलाई पनि रूपान्तरित गराएर समाजलाई पनि रूपान्तरित गरेर अगाडि बढ्ने कुराहरू त त्यो पहिलो हाम्रो चाहिँ दायित्व हो नै। कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलले उग्रताका कुरा गर्ने अन्त्यमा दक्षिणपन्थी अवसरवादको शिकार हुन्छ भन्ने कुरा प्रचण्ड र माधव नेपालमा देखिएको बताउनुभयो। उहाँले कांग्रेसलाई नेता बनाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन प्रचण्ड र माधव नेपालले भूमिका खेलेको आरोप पनि लगाउनुभयो। हामीले भन्यौं 62-63 को परिवर्तन पछाडि अब समाज कहाँ जाने भन्ने कुराका सन्दर्भमा दुईटा कित्ताका बीचमा बाँडिँदैछ। एउटा समाजवादतर्फको यात्रा, एउटा पुँजीवादतर्फको यात्रा। पुँजीवादतर्फको यात्राको नेतृत्व कांग्रेसले गर्छ भनेर भन्यौं। आज प्रचण्ड र माधव नेपालहरू कांग्रेसलाई नेता बनाएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुराको मिसनमा लाग्नु भएको छ भनेपछि दक्षिणपन्थी अवसरवाद भने यही हो, यसमाथि विजय हासिल गर्ने कुरा यति बेलाको राजनीतिको एउटा मकसद हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। उहाँले एमाले अघि सारेको एजेन्डा र लक्ष्यका आधारमा पार्टीलाई तिनै तहको निर्वाचनमा बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्नुपर्ने धारणा राख्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले राजा बोकेर हिँड्ने राप्रपाको नैतिक धरातल समाप्त भएको टिप्पणी गर्नु भएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनलाई पत्र लेख्दै थापाले पूर्व राजा ज्ञानेन्द्र र निर्मल निवासको पछिल्लो कार्यवाहीले आफ्नो मूल्य मान्यताको आधार र धरोहर एकै पटक तहस नहस भएको उल्लेख गर्नु भएको हो। पार्टीको नेतृत्व चयनका लागि भएको निर्वाचनमा निर्मल निवासले हस्तक्षेप गरेको उल्लेख गर्दै थापाले त्यसको निष्पक्ष छानबिनको पनि माग गर्नुभयो। थापाले आफूले माग गरेको विषयहरूको सुनवाई भए पार्टी एकता कायम रहने पनि उल्लेख गर्नु भएको छ। राप्रपा अध्यक्ष पराजित भएसँगै कमल थापाले नयाँ पार्टी खोल्ने चर्चा चलिरहेको छ। यही बीच थापाले पत्र पठाउनु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले धरना कार्यक्रमलाई सोमबार पनि निरन्तरता दिएको छ। न्यायालयको शुद्धिकरणका लागि प्रधान न्यायाधीश राणाको राजीनामा आउनुपर्ने भन्दै बारको अगुवाईमा धरना दिएको हो। कानुन व्यवसायीले प्रत्येक दिन 10 देखि 12 बजेसम्म सर्वोच्चको मूल गेटमा धरना दिँदै आइरहेको छ। प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने भन्दै यसअघि बार नेतृत्वले विभिन्न दलका शीर्ष नेतालाई ज्ञापन पत्र समेत बुझाएको छ। नेपाल बारले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा धरना तथा विरोध प्रदर्शन गर्दै आइरहेको छ। प्रधान न्यायाधीश राणा सर्वोच्चबाट नहटेसम्म आन्दोलन जारी रहने बारले स्पष्ट पारेको छ। सरकारले कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेका बालबालिकालाई पुस 4 गतेदेखि खोप लगाउने तयारी गरेको छ। देशभर 57 वटा जिल्लाका स्वास्थ्य संस्थाबाट 12 देखि 18 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने तयारी गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनीहरूलाई मोडर्ना कम्पनीको खोप लगाइनेछ। सकेसम्म बालबालिकालाई नजिक पर्ने गरी खोप केन्द्रको व्यवस्थापन गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार खोप पुगेसम्म सबैलाई लगाइने र मोडर्ना खोप नपुगेकालाई फाइजर खोप लगाइनेछ। पहिलो मात्रा लगाएको महिना दिनपछि दोस्रो मात्रा लगाइनेछ। नयाँ भेरिएन्ट सहितको कोभिड महामारी रोकथाम तथा नियन्त्रणका लागि प्रदेश एक सरकार पुनः आवश्यक तयारीमा जुटेको छ। सोमबार विराटनगर स्थित आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा आयोजना गरिएको छलफलमा कोभिडको ओमिक्रोन भेरिएन्टबाट आम नागरिकलाई सुरक्षित राख्न सचेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँले प्रदेश एकमा खोपलाई कसरी प्रभावकारी बनाउने भन्ने चुनौती रहेको पनि बताउनुभयो। खोपको मात्रा कभरेज चाहिँ बढाउने भन्ने नै छ। अहिले खोप अब नेपालमा जति पनि छ अब सबै मान्छेहरूलाई चाहिँ हामीले 12 वर्षभन्दा माथिको अब व्यक्तिहरू बालबालिकादेखि लिएर सबैलाई चाहिँ अब खोप हामी अहिले उपलब्ध गराउन सक्छौँ र प्रदेश एकमा खोपको कभरेज कसरी बढाउने भन्ने एउटा हाम्रो चुनौती छ। उहाँले कोभिडको जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले सीमा क्षेत्रहरूमा समेत आवश्यक कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। उहाँले मास्क अनिवार्य गर्न लगाउने र नमाने 100 जरिवाना पुनः लागू गर्नुपर्ने पनि बताउनुभयो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। शिक्षालाई मुलुक विकासको आधारशिलाको रूपमा लिइन्छ। शिक्षा मार्फत नै देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि सम्भव हुन्छ। मुलुकको सर्वाङ्गीण विकासको मूल आधार समेत रहेको शिक्षा क्षेत्रमा सरकारले कुल बजेटको करिब 11% बढी लगानी गर्ने गरेको छ। तर कार्यान्वयन पक्ष फितलो हुँदा राज्यले लगानी अनुसारको प्रतिफल पाउन सकिरहेको छैन। एक रिपोर्ट। शिक्षा राष्ट्र विकासको आधार हो। सरकारले यही सिद्धान्त अनुसार हरेक वर्ष बजेटको उल्लेख्य भाग शिक्षाका लागि विनियोजन गर्ने गरेको छ। आर्थिक वर्ष 2077-78 मा मात्रै शिक्षाको लागि 11.64% बजेट विनियोजन गरिएको छ। वर्तमान अवस्थामा नेपालमा 20,000 को हाराहारीमा निजी शैक्षिक संस्था र 29,000 भन्दा बढी सरकारी शैक्षिक संस्था सञ्चालनमा छन्। यसमध्ये थुप्रै सरकारी शैक्षिक संस्थाहरूको अवस्था भने नाजुक रहेको छ। देशको कतिपय स्थानमा विद्यालय छन् तर त्यहाँ विद्यार्थी छैनन्। जहाँ विद्यार्थी छन् त्यहाँ
विद्यालय भवन नै छैनन्। झापा जिल्लाको मेची नगर 15 स्थित ग्वाला बस्तीमा अवस्थित मेची प्राथमिक विद्यालयको अवस्था नाजुक छ। त्यहाँ एक स्थायी शिक्षक, एक बाल विकास शिक्षिका र एक विद्यालय कर्मचारी गरी 3 जना कर्मचारी छन्। तर विद्यार्थी नभएको कारण उनीहरू हाजिर मात्रै गरेर फर्कन्छन्। बाल शिक्षादेखि कक्षा 2 सम्म नेपाली भाषामा अध्ययन हुने सो विद्यालयको तथ्याङ्क अनुसार जम्मा 19 जना विद्यार्थीहरू अध्ययनरत छन्। नेपाल सरकारबाट सञ्चालित र नगरपालिकाबाट विनियोजन हुनुपर्ने रकमहरू दिएर त्यो विद्यालय र विद्यालयमा पढ्ने बालबालिकाहरूको नियमितता, पठन पाठन र पहुँचको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। अब केही सुधारका सङ्केतहरू देखा परेका छन्। अब 100% र अझै राम्रो सुधार गर्नका लागि चाहिँ हामी पनि प्रयासरत छौँ। विद्यालयले दिवा खाजाको व्यवस्था गर्नुको साथै किताब, कापी, पोशाक, ब्याग र जुत्ता लगायतका आवश्यक सामग्री निःशुल्क उपलब्ध गराउँदा पनि विद्यार्थीहरूको आकर्षण बढ्न नसकेको नगर शिक्षा प्रमुख स्वीकार गर्छन्। त्यसैगरी रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 1 मा रहेको एक आधारभूत विद्यालयको अवस्था पनि फरक छैन। सो विद्यालयको पुरानो भवन भत्काएको महिनौं बितिसक्दा समेत नयाँ भवन बन्न सकेको छैन। सोही कारण विद्यार्थीहरू चिसो भुइँमा पलेटी कसेर पढ्न बाध्य छन्। गत वैशाख महिनामा नगरपालिकाले नयाँ भवन बनाउने भन्दै पुरानो 5 कोठे भवन भत्काएको थियो। तर कोरोना समय र लकडाउनको कारण नयाँ भवन बनाउने कार्य अझै सुरुवात भएको छैन। हम स्कूल तोड़ देले बा, आज तक न बनवले बा। हम ओदिन छरो ले जाके छर हम नियर रोकली, आज छर चल जाए तो हम स्कूल न बने। नगरपालिका वार्ड अध्यक्ष को 5 पैसा भी देवे के हाल में न जमीता। भवन भत्काइएको कारण चौरमै राखेर अध्यापन गराइरहँदा गाईबस्तु विद्यालयमा प्रवेश गर्दा अध्यापन गराउन निकै गाह्रो हुने गरेको विद्यालयका प्रधानाध्यापक बताउँछन्। यो विद्यालय भवन बन्द भएको जेठ महिनादेखि हालसम्म नबनेपछि हामी नगरपालिकाका मेयर साहब अस्ति आउनुभएको थियो विद्यालयमा। उहाँसँग सोद्धाखेरि अब तुरन्तै 1 हप्ताभित्र हामी यो विद्यालयको काम सुरु गर्छौँ मौखिक मात्र भन्ने हामीले जानकारी भएको छ। त्यसैगरी विकट हिमाली जिल्ला मुगुमा रहेको एकमात्रै आवासीय विद्यालयमा अत्याधिक चिसोको कारण क्याम्प फायर गरेर पठन पाठन हुने गरेको छ। मौसम परिवर्तन भएसँगै हिमाली जिल्लामा चिसो अत्याधिक मात्रामा बढ्दै जाँदा पछिल्लो समय आवासीय विद्यालयका विद्यार्थीहरू घामको झुल्को नदेखे पनि उनीहरू क्याम्प फायर गरेरै भए पनि पठन पाठन गर्दै आइरहेका छन्। जिल्लाको पूर्वी करान भेगमा पर्ने मुगुम कर्मारोङ गाउँपालिका वडा नम्बर 3 ताखामा रहेको नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालयमा पर्याप्त भौतिक संरचना नहुँदा विद्यार्थीहरू चिसो भुइँमै बसेर अध्ययन गर्न बाध्य छन्। चिसोका कारण विद्यार्थी मर्कामा रहेको र यसका लागि कर्मारोङ गाउँपालिकाले सहयोग गर्ने जनाएको छ। गाउँपालिकाले गर्न सक्ने भनेको हामीले व्यवस्थापनकै लागि उनीहरूलाई त्यहाँ बस्ने विद्यार्थीका लागि तपाईँको न्यानो अब ओढ्ने ओछ्याउने कपडादेखि लिएर उनीहरूको व्यवस्थापनका लागि बजेट पनि विनियोजन भएको छ। गत 2 वर्षदेखि अब यस वर्ष पनि त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। अब त्यो व्यवस्थापनको पाटोमा हामीले पनि अनुगमन गरेका छौँ। हिउँदो चिसोको बिदा अरू टाइम कोभिडको बिदा भयो भने त क्लासै सञ्चालन गर्न गाह्रो हुने भएकै कारणले पनि यस्तो चिसोमा हामीले क्लास लिन जोस बाध्य भयौँ। बिहानपल्टीका क्लासहरूमा त यसरी हात काटिएको अनुभूति पनि गर्छन्। जोस आगो ताप्दै भए पनि बच्चाहरूले पढिरहेछन् भनौँ। एकातिर सरकार शिक्षाका लागि ठूलो आकारमा बजेट छुट्याउने गर्छ भने अर्कोतिर विकट क्षेत्रमा पढाइको गति अपेक्षाकृत हुन नसक्नुले सरकार आफ्नो लक्ष्यमा पुग्न नसकेको देखाउँछ। बेला बखत शिक्षामा बजेटको अभाव हुने गरेको चर्चा चल्ने गरेको छ। तर यी घटनाहरू हेर्दा बजेट अभाव भन्दा पनि बजेटको व्यवस्थापन पो फितलो हो कि भन्ने देखिएको छ। न्युज 24 टेलिभिजनको लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्य, रौतहटबाट बाल विक्रम कार्की र मुगुबाट दानबहादुर बुढाको रिपोर्ट। कोरोना संक्रमणको दर घटेसँगै उपत्यकामा जात्रा र पर्वहरूको रौनक पुनः फर्कन थालेको छ। यसै क्रममा सोमबार विभिन्न स्थानमा विष्णुदेवी जात्रा मनाइएको छ। बखुमल अष्टमीमा विशेष पूजा गरी मनाइने यो जात्रालाई बखुमल जात्रा पनि भन्ने गरिन्छ। एक रिपोर्ट। प्रत्येक वर्ष मङ्सिर शुक्ल दशमीका दिन मनाइने विष्णुदेवी जात्रा चन्द्रगिरी नगरपालिका भित्रका विभिन्न गाउँमा एकैपटक मनाइएको छ।
धार्मिक र सांस्कृतिक महत्त्व बोकेको बखुमद जात्रा निकै हर्ष उल्लासका साथ मनाइन्छ। यस दिन शक्तिशाली पीठको रूपमा मानिएको विष्णुदेवीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने र सुख शान्ति प्राप्त हुने जनविश्वास छ। गाउँलेहरूलाई सबैलाई चाहिँ सुख होस् भन्ने उद्देश्यले चाहिँ जात्रा भनेर भगवानलाई चाहिँ खटमा राखेर घुमाउने प्रथा चाहिँ अब ओ बेलादेखि गरिराखेको भयो। 5 दिनसम्म मनाइने यो जात्राको विशेष दिन सो उत्पत्ति भएको मानिने विष्णुदेवी माताको मन्दिरमा विभिन्न 7 गाउँका देवी देवताहरूको बाजागाजाका साथ खट जात्रा गरी सिन्दूर जात्रा मनाइन्छ। एकै ठाउँमा 7वटा देवी देवताको रथलाई भेला गरी एकै ठाउँबाट जात्रा सुरु गरी आफ्नो गाउँमा लगेर जात्रा सम्पन्न गर्नु यो जात्राको विशेषता हो। यस जात्रासँग जोडिएको एउटा रोचक किम्वदन्ती पनि छ। चन्द्रागिरी नगरपालिकाका विभिन्न गाउँहरूमा छरिएर रहेका 7 जना दाजुभाइ र दिदी बहिनीहरू आफ्नो आमाको घर विष्णुदेवी आमालाई भेट्न जानका लागि सल्लाह गर्छन्। तर सबैभन्दा कान्छी सतुङ्गलकी विष्णुदेवी अन्य आफ्ना दिदी बहिनीलाई नपर्खिकन आफू कुनै सिंगार पटार नगरी चाँडै आएर विष्णुदेवी माताको काखमा बसिरहेको हुन्छ। जब अरू दिदी बहिनीले कान्छी बहिनीलाई आमाको काखमा बसेको देख्छन्, सबैजना बहिनीको अनुहार नै नहेरी अर्कोतिर फर्केर बस्छन्। त्यसैले रिसाएका दिदी बहिनीलाई खुसी पार्न कान्छी विष्णुदेवीलाई भोग गर्न ठिक्क पारी अन्य देवीलाई भोग दिने प्रचलन रहेको छ। सतुङ्गल, नैकाप, बोसीगाउँ, लङ्कोट, टौखेल, कीर्तिपुर, पाङ्गामा मनाइने जात्रा यसै बखुमद जात्रा अन्तर्गत पर्दछन्। जात्रामा बाजागाजाका साथ सबै टोलटोलमा घुमाई नगर परिक्रमा गराइन्छ। सांस्कृतिक सम्पदा र परम्परालाई जीवन्त राख्न उपत्यकामा मनाइने विभिन्न जात्राहरू मध्ये बखुमद जात्राको विशेष महत्व छ। यसमा सप्तमातृका मध्येमा महालक्ष्मी बाहेक अन्य देवी देवताको जात्रा चलाइन्छ। विष्णुदेवीलाई, सटुङ्गलको विष्णुदेवीलाई त्यो बोक ल्याएर पस्याएर अनि त्यो ठुलो मछी गाउँबाट ल्याउने दिदीलाई अनि त्यहाँ चाहिँ भोग दिने चलन छ। गाउँबाट चाहिँ विष्णुदेवी मन्दिर ल्याइन्छ। त्यसपछि आमा भेट्ने कार्यक्रम, आमा भेटिसकेपछि अनि रथ सञ्चालन हुन्छ। पूजाआजा सबै सकिसकेपछि त्यसपछि आफ्नो गाउँतिर चाहिँ लगिन्छ। विष्णुदेवी र भैरव लगायतका विभिन्न देवी देवतालाई नगर परिक्रमा पश्चात आफ्नै मन्दिरमा प्रतिष्ठापन गरिसकेपछि जात्रा सम्पन्न हुन्छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। वैकल्पिक ऊर्जा र टुकी बत्तीको भरमा दैनिकी गुजारिरहेको जुम्लामा केही महिना अघि मात्रै राष्ट्रिय प्रसारण लाइन पुग्यो। राष्ट्रिय प्रसारण लाइनसँग जोडिएपछि अँध्यारोको दैनिकी सकिने भन्दै जुम्लावासी खुसी भएका थिए। तर सो लाइनको उज्यालो जुम्लाको सदरमुकाम खलङ्गामा मात्रै सीमित भएको स्थानीयको गुनासो छ। एक रिपोर्ट। राष्ट्रिय प्रसारण लाइनसँग जोडिए पनि जुम्लामा सदरमुकाम खलङ्गा बाहेकका क्षेत्रमा भने विद्युत पुग्न सकेको छैन। राष्ट्रिय प्रसारण लाइनको तार जुम्लाको तिला गाउँपालिका र तातोपानी गाउँपालिकाको गाउँ बस्ती हुँदै सदरमुकाम पुगेको हो। तर ती बस्तीहरूले सो लाइनबाट बगिरहेको विद्युत उपभोग गर्न पाएका छैनन्। विद्युत आइसकेपछि जुम्लाको सदरमुकाम खलङ्गा बजारको चन्द्रनाथ नगरपालिकाको आसपासका वडामा मात्रै बत्ती झलमल भइरहेको छ र बाँकी जुम्लाका बाँकी स्थानीय तहमा बस्तीहरू अँधेरै छन्। त्यसमा सरकारको ध्यान जानुपर्ने अहिलेसम्म गएको छैन र जिल्लाका नेताहरूले पनि आफू केन्द्रित बत्तीको लाइन प्रसारण गरेको देखिन्छ। यसको बारेमा सबैले सचेत हुन र सबै जनता हुन् भन्ने बुझ्न जरुरी देखेको छु। यता सदरमुकाम खलङ्गामै पनि विद्युतमा पर्याप्त पावर नहुँदा सामान्य मोबाइल चार्ज गर्न पनि हम्मे परेको यहाँका स्थानीयहरूको गुनासो छ। पावर कम भएकै कारण राष्ट्रिय प्रसारण लाइनबाट बिजुली पुगेपछि उद्योग, कल कारखाना र अत्याधुनिक मेसिन उपकरणहरू चलाउने इच्छा सदरमुकामवासीको अझै पूरा हुन सकेको छैन। 33 केबी प्रसारण लाइनको आवश्यकता भए पनि हाल 11 केबी प्रसारण भइरहेकाले पावरले नधानेको सम्बन्धित निकायले जनाएको छ। 33 केबी लाइनको विस्तार गर्ने काम भइरहेको र चाँडै जुम्लाका सबै गाउँपालिकामा विद्युत पुर्याउने लाइन विस्तारको काम अघि बढाइने विद्युत प्राधिकरण वितरण केन्द्र जुम्लाले जनाएको छ। राष्ट्रिय लाइन अहिलेसम्म नपुगेको अवस्था छ। राष्ट्रिय लाइन नपुगेपछि के हुन्छ भने हामी अन्य वितरण संरचनाहरू बनाउन सक्दैनौँ।
है। त्यही भएर यो क्रमबद्ध रूपमा हो। केही पहिला पनि टेन्डरहरू धेरै थुप्रै भइसकेका छन्, त्यसले गर्दा केही लाइनहरू विस्तार हुने क्रममा छ अहिले पनि, अनि केही अब बजेट पनि आएको छ, अरू थप टेन्डर प्रक्रिया हामी अगाडि जान्छौँ। त्यसले गर्दा यो क्रमबद्ध रूपमा जाने भएको हुँदा अब हामी लाइन विस्तारको प्रक्रिया हुन्छ। जुम्लामा सञ्चालित साना जलविद्युत आयोजनाहरू प्राय बिग्रेकाले धेरै गाउँहरू सोलर टुकी र दियालोमा रात काटिरहेका छन्। राष्ट्रिय प्रसारण लाइन जुम्ला पुगेपछि यहाँका सबै स्थानीय तहका बासिन्दाहरू बिजुली पुग्ने आशले दिन बिताइरहेका थिए, तर विद्युत प्राधिकरणको कुनै सुरसार नदेखेपछि स्थानीय निराश बनेका छन्। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपाल भारतको सीमाना जोगबनी नाकास्थित विराटनगर भन्सार कार्यालयको यात्रु शाखाबाट राजस्व सङ्कलन बढेको छ। विराटनगर भन्सार कार्यालयले यात्रुहरूले ल्याउने सामानको चेक जाँच बढाएपछि भन्सार राजस्व सङ्कलन बढेको हो। रानी भन्सारको यात्रु शाखाबाट दैनिक 50,000 रुपैयाँसम्म भन्सार राजस्व सङ्कलन हुँदै आएकोमा अहिले दैनिक 2 देखि 3.5 लाख रुपैयाँसम्म राजस्व सङ्कलन हुने गरेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। हाम्रो राजपत्रमा चाहिँ विदेशबाट आउने यात्रुले चाहिँ झिटिकुन्टा भारी अन्तर्गत 100 रुपियाँभन्दा बढीको सामान लिएर आउँदाखेरि चाहिँ लाग्ने नियमअनुसार लाग्ने भन्सार महसुल तथा अन्य करहरू तिर्नुपर्छ भन्ने हाम्रो ऐनमा व्यवस्था छ। सोही अनुसार हामीले चाहिँ 100 भन्दा बढी मूल्यको सामान लिएर आउनेको हकमा हामीले लाग्ने राजस्व लिन्छौँ। पछिल्लो सातादेखि जोगबनी बजारमा किनमेल गरेर फर्कने सबै यात्रुको सामान यात्रु शाखामा चेक जाँच गर्नुको साथै भन्सार काट्ने गरिन्छ। नेपालमा भन्दा केही सस्तो मूल्यमा सामान पाउने भएकोले जोगबनी बजारमा नेपालीहरूको भिड लाग्ने गरेको छ। सरकारले 100 मूल्य भन्दा बढीको सामान भन्सार महसुल तिरेर मात्रै ल्याउन सकिने नियम बनाएपछि पछिल्लो समय सर्वसाधारणहरूले राजस्व तिर्न थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष शेयर बजारबारे दिएको प्रतिकूल धारणाको असर देखिन थालेको छ। सोमबार मात्रै शेयर बजार पहिरो गएको शैलीमा ओह्रालो लाग्यो। विगतमा पनि माओवादीले शेयर बजारप्रति नकारात्मक विचार राख्ने गरेको पृष्ठभूमिमा प्रचण्डको अभिव्यक्तिले बजारलाई नकारात्मक प्रभाव पारेको हो। एक रिपोर्ट। सानो ठूलो घटनाक्रमले असर पार्ने शेयर बजारमाथि पछिल्लो समय चौतर्फी आक्रमण हुने क्रम जारी छ। गभर्नर महाप्रसाद अधिकारीको कडी कडाउ नीतिले थिलो बनेको शेयर बजारलाई तरलता अभाव ब्याजदरको वृद्धिले प्रभावित बनाइरहेको छ। यस्तोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिले झन बजारको आत्मविश्वास नै डगमगाउने बनाइदिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले पछिल्लो समय पुँजीको लगानी उद्योग र उत्पादनका क्षेत्रमा हुन छाडेर पुँजी बजारमा लगानी हुनु साम्राज्यवादको विकसित रूप भएको बताएका थिए। मुलुकका अन्य सबै व्यतिथि एकातिर भए पनि प्रचण्डले निरन्तर रूपमा पुँजी बजारलाई प्रभावित पार्ने अव्यावहारिक टिप्पणी गरिरहे। पुँजीको लगानी पुँजीमा हुने वित्तीय पुँजीवादको मुख्य विशेषता त्यो भएर देखा पर्यो। अहिले तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, IMF, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि ब्याङ्क हुन पैसा यताउता गर्छन् भन्छौँ, होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। विगतमा 3200 अङ्क माथि पुगेको बजार पछिल्लो समय निरन्तर ओह्रालो लागिरहेको छ। सोमबार मात्रै करिब 80 अङ्कले बजार घटेको छ। घट्दो बजारमा लगानीकर्ताको मनोबल कमजोर हुने गर्दछ। अझ यो अवस्थामा प्रचण्डको अभिव्यक्तिले बजारको सपोर्ट लेभलहरू सहजै फत्किने गरी ओह्रालो लागेको हो। तर अर्थमन्त्री जनार्दन शर्मा भने प्रचण्डको अभिव्यक्तिको बचाउ गरिरहेका छन्। इन्टरनल ट्रेडिङ गर्ने कहाँ छ त्यतातिर ध्यान दिनु छैन है। कहाँनिर त्यो शेयर मार्केटमा घाटा भएको कम्पनी पनि त्यहाँ समावेश गरिएको छ त्यतातिर ध्यान दिनु छैन। त्यो ध्यान विकेन्द्रित गर्नलाई, सत्य कुराबाट पन्छाउनका लागि एउटा यस्तो ट्रेन्ड छ, एउटा यस्तो समूह छ, त्यो समूहले अर्थमन्त्रीले घटाइरहेछ, यो अर्थमन्त्रीको काम हो अथवा अरू कुनै संस्थाहरूका काम हुन् भनेर त्यो सत्य कुरा उनीहरूले नबुझुन् भन्नका लागि यो हुइम चलाइएको छ। बजारलाई नकारात्मक प्रभाव पार्ने गरी प्रचण्डको अभिव्यक्ति आएको भन्दै लगानीकर्ताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। शेयर विश्लेषक छोटेलाल रौनियारले यसलाई कालो दिनको रूपमा लिएको बताउँदै खेद व्यक्त गरेका छन्। साथै उहाँले अहिलेदेखि नै माओवादी विरुद्ध नो भोट अभियान चलेको बताउनु भयो। माओवादीको अध्यक्षज्यू र अहिले सत्ता साझेदारीमा हुँदै पनि
उहाँले चाहिँ यस्तो गैर जिम्मेवारीपूर्वक यो अभिव्यक्ति दिँदाखेरि पुँजी बजार मर्माहत भएछ र यो सबै कुरालाई हामीले समेटेर यो कालो दिनको रूपमा लिइरहेछौँ र यसबाट लगानीकर्ताहरू पहिलादेखि नै नो भोट चलाइरहेको थियो, अब त झन् नो भोटमा गएर उहाँको कार्यकर्ता लगायत सबैले उहाँलाई नराम्रो दृष्टिले हेरिरहेछ। उहाँले बुझ्नु पर्यो। यति बेला सरकारमा अर्थमन्त्रीको जिम्मेवारी नेकपा माओवादी केन्द्रले पाएको छ। उसै पनि बजार घटिरहँदा बेवास्ता गरेको भन्दै अर्थमन्त्रीको आलोचना हुने गरेको छ। पुँजी बजारमा यति बेला अरबौंको लगानी भइसकेको छ। बजार घट्दा समग्र बजारको पुँजीकरण समेत घटेको छ। यस्तोमा अर्थमन्त्री लगायतका निकायले लगानीकर्तालाई आश्वस्त बनाउन नीतिगत सहजता र समन्वयकारी भूमिका खेल्नुपर्ने भए पनि बेवास्ता गर्ने र बेला बखत बजारलाई असर पार्ने अनावश्यक टिप्पणी गर्नु उपयुक्त हुन सक्दैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब बिजनेस न्यूज। पछिल्लो एक सातामा वाणिज्य बैंकहरूको निक्षेप घटेको छ। नेपाल बैंकर्स एसोसिएसनको गत मङ्सिर 18 गतेदेखि मङ्सिर 24 गतेसम्मको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको निक्षेप 5 अर्ब रुपियाँले घटेको हो। योसँगै मङ्सिर 24 गतेसम्म वाणिज्य बैंकहरूको कुल निक्षेप 42 खर्ब 21 अर्ब रुपियाँमा झरेको छ। यसअघि मङ्सिर 17 गतेसम्म बैंकको कुल निक्षेप 42 खर्ब 26 अर्ब रुपियाँ रहेको थियो। उता वाणिज्य बैंकहरूको कर्जा लगानी भने यो अवधिमा 8 अर्ब रुपियाँले बढेको छ। गत मङ्सिर 17 गतेसम्म कुल कर्जा लगानी 40 खर्ब 69 अर्ब रुपियाँ रहेकोमा बढेर अहिले 40 खर्ब 77 अर्ब रुपियाँ पुगेको छ। साथै वाणिज्य बैंकहरूको औसत कर्जा निक्षेप अनुपात अर्थात् सिडी रेसियो अझै राष्ट्र बैंकले तोकेको 90% सीमा भन्दा माथि छ। बैंकर्स संघका अनुसार मङ्सिर 24 गतेसम्म सिडी रेसियो 91.49% छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 27 कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। न्यून गुणस्तर तथा दूषित उत्पादन बिक्री वितरण गरेको कसुरमा ती कम्पनी सम्बद्ध जिल्ला प्रशासन तथा अदालतमा मुद्दा दायर भएको हो। विभागका अनुसार सबैभन्दा बढी दूध तथा दुग्ध पदार्थमा 9वटा, मसलामा 5वटा, खाद्यान्न एवं दलहन र सोबाट बनेका पदार्थ सम्बद्ध 5वटा कम्पनी विरुद्ध मुद्दा दायर भएको छ। त्यसै प्रशोधित पिउने पानीमा 3वटा, चियाका 2वटा, सोया ससको 1, तेलको 1, दानामा 1 गरी 27 कम्पनी विरुद्ध मुद्दा दायर गरिएको विभागले जनाएको छ। 27 स्थान मुद्दामध्ये 11वटा दूषित, 9वटा न्यून गुणस्तर, 6वटा लेबलसँग सम्बद्ध मुद्दा छन्। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सोमबार भएको पहिलो खेलमा सङ्कटा क्लबले विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। सङ्कटालाई जित दिलाउन निरज बस्नेतले निर्णायक गोल गरेका थिए। निरजले खेलको 18औं मिनेटमा गोल गरेका हुन्। लक्ष्मण रुचालको कर्नरमा उनले डाइभिङ हेड मार्फत सुन्दर गोल गरेका थिए। निरजको लिगमा यो तेस्रो गोल हो। जितसँगै सङ्कटाले 4 खेलमा 8 अङ्क जोडेको छ। सङ्कटाको यो लिगमा दोस्रो जित हो। पुलिसले भने लिगमा पहिलो हार बेहोरेको छ। पुलिसले 4 खेलमा 5 अङ्क जोडेको छ। यस्तै सोमबार नै भएको दोस्रो खेलमा जावलाखेल युथ क्लबले पहिलो अङ्क जोडेको छ। ब्रिगेड बोइज क्लबसँग गोलरहित बराबरी खेल्दै जावलाखेलले लिगमा पहिलो अङ्क जोडेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ब्रिगेड बोइज विरुद्ध हावी भएको जावलाखेलले गोल गर्न भने सकेन। दुवै टिमले गोल गर्न नसकेपछि खेल गोलरहित बराबरीमा सकिएको हो। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया ढुङ्गा फुटाउँदा टुक्रा टुक्रा हुन्छ, तर विश्वमा एउटा यस्तो ढुङ्गा भेटिएको छ जसलाई फुटाउँदा रगत र मासु निस्कन्छ। चिली र पेरुका समुद्रमा यस्ता ढुङ्गा पाइन्छ जसलाई फुटाउँदा रगत र मासु निस्कन्छ। ढुङ्गालाई बाहिरबाट हेर्दा सामान्य झैं लाग्छ, तर यसबाट रगत र मासु निस्कन्छ, जुन यहाँको बजारमा खुबै बेच्ने गरेको छ।
पायुरा चिलियान्सिस नामले चिनिने यो ढुङ्गाबाट अनेकौं परिकार बन्छ, तर स्थानीयहरू यसलाई काँचै खान पनि मन पराउँछन्। पिरियड ड्रगका नामले पनि परिचित यो ढुङ्गा समुद्री जीव हो। यस ढुङ्गामा लिङ्ग परिवर्तन गर्ने क्षमता छ र यसले बच्चा पनि जन्माउँछ। यो जीव ठ्याक्कै ढुङ्गा जस्तो देखिन्छ। माथिबाट कडा देखिने यो ढुङ्गा भित्रबाट अत्यन्तै नरम हुन्छ। मानिसहरू यो ढुङ्गाको खोजीमा समुद्र तलसम्म पुग्छन् र यसबाट निस्कने मासु खान मन पराउँछन्। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनुअघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेसको सभापति पदाधिकारी तथा केन्द्रीय सदस्य चुनावी मैदानमा नेतृत्वमा देउवा र शेखर कोइराला बीच मुख्य प्रतिस्पर्धा। 50% माथि मत नल्याए सभापतिका लागि दोस्रो चरणको मतदान हुने। व्यवस्थापिका संसदको अधिवेशन मंगलबार सुरु हुने। अमेरिकी सहयोग परियोजना एमसीसी चासो र प्राथमिकतामा 6वटा अध्यादेश पेश हुने। एमाले भने संसद अवरुद्ध गर्ने पक्षमा। विद्यालय शिक्षा सुधारको मुद्दा कागजमै सीमित। कतै शिक्षक छन्, विद्यार्थी छैनन्। कतै शिक्षक अभाव, विद्यार्थी र शिक्षक दुवै भएकोमा पनि विद्यालय भवनकै अभाव। शेयर बजारबारे प्रचण्डको अभिव्यक्तिले नेप्से सूचकमा प्रत्यक्ष प्रभाव। सोमबार मात्रै 80 अङ्कको गिरावट। माओवादी पार्टी नै पुँजी बजार विरोधी रहेको भन्दै लगानीकर्ता असन्तुष्ट। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। रोय डिभिजन लिग फुटबलमा सङ्कटा क्लबको सनसनीपूर्ण जित। विभागीय टोली नेपाल पुलिसलाई 1-0 अन्तरले हराएको सङ्कटाका लागि नीरज बस्नेतको निर्णायक गोल। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। चिकित्सा शास्त्र अध्ययन सुरु भएसँगै सिटामोल नपाइने जुम्ला चिकित्सक उत्पादन केन्द्र बन्ने भएको छ। त्यहाँ चिकित्सा अध्ययन सुरु हुनु सकारात्मक हो भन्नेले तालीमा र होइन विकट स्थानमा यो सम्भव छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।